Swagger, काटेर जाने हो म यो ट्रेन को लिक मुनी बाट टारेर लोट त कुद्नु पर्छ Parking. Yes, damn me construction करते रहते हो ये. एकदम ठुलो. यसको मेन अर्थ चाहिँ यहाँबाट चाहिँ ओभरटेक गर्न मिल्दैन भन्ने बुझ्नु पर्छ है गाइस यो ओभरटेक गर्ने ठाउँ होइन भनेर बुझ्नु होला यो पहिलो रेखा चाहिँ गाइस यहाँ चाहिँ पहिलो रेखा काट्यो भने सिधै
सुरे लेखिया छ तीन सुरे को अर्थ पनि बुझ्नु भएको छैन भने चाहिँ यो तीन सुरे ट्याक्के चारवटा कोण हुन्छ चारवटा कोण भएको चाहिँ यो चाहिँ अब ब्रेक हान्दै जाने अब मेरो अगाडि आयो होइन कोण देखाएको छ यो चाहिँ स्लो गर्ने भनेको हो स्लो गरेर जाने यसरी मान्छे हिँडेको हुन्छ यस्तोमा चाहिँ स्लो गर्ने अनि पछि जाने मान्छे हुन्छ त्यहाँ मान्छे आउँदै हुनसक्छ भनेर चाहिँ त्यसलाई चाहिँ राखेको हो त्यही घर चाहिँ ब्रेक हान्नुपर्छ भन्ने त्यसको अर्थ लाग्छ ब्रेक हानेर जाने भन्ने अर्थ लाग्छ यस्तो फेरि यो सिङ्गोको छेउमा चाहिँ त्यति पर्दैन अलरेडी त्यो सिग्नलको छेउमा पर्दैन गाइस होइन यहाँ चाहिँ आफ्नो लेनमा हिँड्ने हो होइन आफ्नो लेनभन्दा बाहिर गयो भने एक्सिडेन्ट यहाँ पनि छ होइन चार सुरको यहाँ ब्रेक हान्ने बिस्तारी बिस्तारै हान्दै बिस्तारै हान्ने यहाँ मान्छे आउनु सक्छ भनेर चाहिँ यसको अर्थ त्यो लाग्नुपर्छ गाइज होइन जसले यो मेरो भिडियो हेर्नुहुन्छ उहाँहरूले चाहिँ नेपालमा ड्राइभ गर्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ सिक्नु जरुरी छ जति आफू सेफ्टी चलायो त्यति नै अरूलाई पनि एक्सिडेन्ट हुँदैन आफू नै बचिने त हो होइन यसरी चाहिँ ठ्याक्कै जेब्रा क्रसमा चाहिँ मान्छे हिँड्छ त्यही भएर चाहिँ सबैजनालाई सेफ्टी भएर ड्राइभ गर्नु होला यसको अर्थ चाहिँ त्यो लाग्छ जापानमा चाहिँ है जापानदेखि अरू देशमा त्यही लाग्छ नि त अर्थ त तर नेपालमा चाहिँ त्यो लाग्दैन होइन जताततै कुदाइरहन्छ त्यो चाहिँ राम्रो होइन अब यो सेतो लाइनभन्दा नेपालमा चाहिँ कस्तो देखिरहेको हुन्छ भने चाहिँ ब्लग बनाउने साथीहरूले हालिरहेको हुन्छ यो सेतोभन्दा माथि पनि कुदाइरहन्छ तल पनि कुदाइरहन्छ जता भयो त्यता यहाँ चाहिँ आफ्नो लेनभन्दा तल मात्रै जानु पाइँदैन नि त यो पनि ठिक ठाउँमा त्यसको जाने ठाउँहरू हुन्छ होइन त्यो जाने ठाउँहरूमा चाहिँ जाने हो जता पायो त्यतै होइन नि त त्यसको पनि नियम हुन्छ होइन अब कति मिटर अगाडि नै साइड लाइट बाँधेर अनि पछि हेरेर अनि जाने हुन्छ नि त साइड लाइट नबालिकन चाहिँ जानु पाइँदैन नेपालमा चाहिँ पिलिक्क भाले च्याट्टै काटिहाल्यो ऊ हेर्नु है हेरा यस्तो पहिल्यै साइड लाइट बालेर पछि आउने हो गाइज यहाँ यसरी चाहिँ बिजुलीको पोलहरूमा मर्मत हुन्छ यो चाहिँ वार्षिक या कति हुन्छ यसको टोकिएको समय हुन्छ यसरी टक्क मर्मत गरिन्छ मर्मत गर्दा पनि यस्तो सुरक्षित हुन्छ होइन यो चाहिँ अलिकति सिटीभन्दा बाहिर भएकोले सानो गाउँ गाउँ जस्तै हो यो त्यही भएर तारबारहरू मजाले हुन्छ इट्टाको गाडी बनाउने एरिया हो यो मेन चाहिँ त्यही भएर तपाईँहरूले यो कुरा ख्याल गर्नुहोला यहाँ ट्राफिक नि हुँदैन केही पनि हुँदैन आफै हो सबै आफैले सिग्नलको आधारमा हिँड्ने हो मिस्टेक सिग्नलको आधारमा हिँड्दा हिँड्दै मिस्टेक गरियो भने मात्र पुलिसले खेद्ने हो तपाईँको पछि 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 ट्विन्टी गएर चाहिँ आइहाल्छ त्यही भएर चाहिँ टेक केयर गर्नुहोला नेपालमा पनि सबैले सिक्नुपर्ने हुन्छ आफूले आफूलाई नै सिकाउँदै लाने हो नि त तपाईँ एकजनाले सिक्नु हो भने त्यसले तपाईँ जो जो कसले हेर्नुहुन्छ आफै आफ्नो लेनमा आफ्नो ड्राइभ वेमा हिँड्यो भने सबैजना त्यही सिक्दै जान्छ हिजोको पुस्ताको बुढाहरू त त्यसै हो उनीहरू जति माग्यो पनि त्यो जति भने पनि लाग्दैन होइन तर हामी यो टिनेजको केटाहरूलाई चाहिँ त्योभन्दा चाहिँ हामी आफूमा आफ्नो नियम कानुन आफूले मान्दै गयो भने मानिने त हो होइन यहाँ
यहाँबाट लेफ्ट काटेर हामी चाहिँ जान्छौँ होइन, लेफ्ट काटेर 300 मिटर 400 मिटर अगाडि नै हामीले लाइट बाल्नुपर्ने हुन्छ, चाहिँ टक्क यसरी जानुपर्ने हुन्छ। यो मैले ट्रकबाट बनाएको भिडियो हो होइन, घुम्ती आउँदा चाहिँ यस्तो एरो दिएको हुन्छ होइन, तिर जस्तो एरो, त्यो चाहिँ घुम्ती आइपुग्दा चाहिँ स्लो गरेर अलिकति टेक केयर गर्नु भन्ने यसको त अर्थ लाग्छ। यो माथिको ट्रेनको लिक हो, ट्रेन कुद्छ यो माथि। अलिकति मैले भिडियो अलिक ढिलो बनाएँ, नभए चाहिँ यो टोयोटाको गाडी बनाउने एरियातिर आएछ नि त, गाडी मेन जापान टोयोटा कम्पनीको मेन बनाउने एरियातिर, त्यो पनि म एक दिन बनाएर हालेको छु। काटेको हुन्छ नि त यो त, यस्तो यस्तो पनि हुन्छ। ठुलो अपार्टमेन्ट आयो गाइज, यो चाहिँ जहिले पनि यो बाटो म हिँडिराख्ने बाटो हो। बिहान बेलुका हिँड्ने बाटो हो, बिहान जाँदा नि यही बाटो, आउँदा नि यही बाटो, खाँदा नि यही बाटो, नखाँदा नि यही बाटो गाइज।